कार्यक्रम योग प्रज्ञाको 8औं श्रृङ्खलामा उपस्थित हुनुहुने सम्पूर्ण महानुभावहरुमा म हार्दिक स्वागत तथा नमस्कार अभिव्यक्त गर्न चाहन्छु। हामीले 7 वटा श्रृङ्खलाहरू सफलतापूर्वक सम्पन्न गरेका छौं र आज 8औं श्रृङ्खलामा हामी उपस्थित छौं। आजको श्रृङ्खलामा हामी कोरोना अर्थात कोभिड-19 अहिले जुन एउटा महामारीको रूपमा हाम्रो समाजमा आएको छ र जसले मानिसहरूलाई त्रसित गरेको छ, यो त्रासदीपूर्ण वातावरणमा हामीले कोभिड-19 बाट आफूलाई कसरी बचाउने र यसको उपचार पद्धति के छ, यसबाट बच्ने उपायहरू के छन् र यसका बारेमा विस्तृत रूपमा आज हामी छलफल गर्नेछौं। र आजको कार्यक्रममा हामीले कोभिड-19 को संक्रमणका बारेमा आफ्नो प्रस्तुतिका लागि आमन्त्रण गरेका छौं। अतिथि वक्ताको रूपमा आदरणीय प्रिया ओझालाई। उहाँ बीएससी नर्सिङ हुनुहुन्छ। उहाँले बीएससी नर्सिङ गर्नुभएको छ काठमाडौँ मेडिकल कलेज टिचिङ हस्पिटलबाट र अहिले उहाँ काठमाडौँमा कार्यरत हुनुहुन्छ। उहाँले आजको यो श्रृङ्खलामा कोभिड-19 का बारेमा हामीहरूलाई जानकारी गराउनु हुनेछ र अब म आजको कार्यक्रममा आफ्नो प्रस्तुति राखिदिन हुन आदरणीय प्रिया ओझालाई हार्दिक अनुरोध गर्न चाहन्छु। योग प्रज्ञाको 8औं श्रृङ्खलामा उपस्थित सम्पूर्ण महानुभावहरुमा सुरुमा म हार्दिक अभिवादन र नमन टक्राउन चाहन्छु। अब आजको मेरो विषय भनेको कोभिड-19 को संक्रमण रहेको छ। अहिले पुरै विश्व कोभिड-19 को संक्रमणबाट एकदमै त्रसित र भयभीत र चिन्तित भएको अवस्थामा चाहिँ हामीले यसबाट आत्तिनु भन्दा पनि हामीले यसबाट बच्नको लागि कस्तो सावधानीको उपायहरू अपनायौं भने हामी यसबाट कसरी बच्न सक्छौं भनेर हामीले ध्यान दियौं भने हामी अवश्य पनि यो भाइरसबाट बच्न सक्छौं। र आज मैले यो कोरोना भनेको के हो, यो कसरी लाग्न सक्छ, यसको लक्षण के हो, अनि यो लागेपछि मानिसहरूलाई कस्तो कस्तो लक्षणहरू देखिन्छ, यसबाट बच्नको लागि कस्तो कस्तो उपायहरू अपनाउनु पर्छ, मास्कको प्रयोग कसरी गर्नुपर्छ, भ्याक्सिनको बारेमा अनि उपचारहरू हस्पिटलमा कसरी भइरहेको छ भनेर म विस्तृत रूपमा हजुरहरूसँग छलफल गर्न आएकी छु। अब सुरुमा चाहिँ म स्लाइड शेयर गर्न चाहन्छु। आजको मेरो विषय भनेको कोभिड-19 को इन्फेक्सन छ। अब आजको मेरो सूची भनेको कन्टेन्ट्सहरुमा इन्ट्रोडक्सन छ कोभिड-19 कोरोना भाइरसको बारेमा, अनि स्ट्याटस अफ कोभिड-19 इन्फेक्सन, कति मान्छेहरू चाहिँ यो भाइरसबाट ग्रसित भएका छन्, कति जना ठीक भएर घर फर्किसकेका छन् र कति जनाको यो भाइरसले गर्दाखेरि मृत्यु भइसकेको छ नेपाल र विश्वमा भनेर चाहिँ मैले स्ट्याटस लिएर आएको छु। र सिम्पटम्सहरु, लक्षणहरु कस्तो कस्तो देखिन्छ यो रोग लागेको बेलामा, अनि who are more prone to this disease, यो रोग चाहिँ कस्तो कस्तो मान्छेहरूलाई लाग्न सक्छ, को मानिसहरू चाहिँ यो रोगको जोखिममा बढी हुनुहुन्छ भनेर छ। अनि फंगल इन्फेक्सन इन कोभिड-19 पेशेन्ट्स भनेर पनि छ। फंगल इन्फेक्सन भनेर हामीले इन्डियामा चाहिँ भारतमा ब्ल्याक फंगस, व्हाइट फंगस, येलो फंगस र अहिले रिसेन्टली क्रीम फंगस भनेर पनि इन्डियामा देखा परिएको छ केसहरु। र त्यो फंगल इन्फेक्सन चाहिँ किन कोभिड मेजर्सहरु कस्तो कस्तो उपायहरु हामीले अपनायौं भने हामी यो भाइरसबाट बच्न सक्छौं भनेर लिएर आएको छु। अनि इम्युनिटी बुस्टिङ फुड्स, अब घरमा जो आइसोलेसनमा हुनुहुन्छ अथवा घरमा कोभिड भाइरस नलागेको व्यक्तिहरूले चाहिँ कस्तो कस्तो खानाहरू खायो भने उहाँहरूको इम्युनिटी बुस्ट भनेर मैले इम्युनिटी बुस्टिङ फुड्सहरुको बारेमा पनि छलफल गर्ने छु। र टेस्ट फर कोभिड-19 रोग लागेको छ भनेर पत्ता लगाउने ल्याब टेस्टहरु, ल्याब इन्भेस्टिगेसन्सहरु के छ त भनेर पनि छलफल गर्ने छु। र ट्रिटमेन्ट इन प्र्याक्टिस, अब हस्पिटलहरुमा अथवा घरमा चाहिँ आइसोलेसनमा बस्दाखेरि कस्तो कस्तो उपचारहरु चाहिँ डाक्टरहरूले दिइरहनुहुन्छ भनेर पनि आज छलफल हुनेछ। र भ्याक्सिनेसनको बारेमा पनि मैले छोटोमा चाहिँ अलिकति छलफल गर्नेछु।
अब सुरुमा चाहिँ इन्ट्रोडक्सनमा जाँदाखेरि चाहिँ यो भाइरस कस्तो हो, यो भाइरस चाहिँ कहाँबाट आयो र यो भाइरसको नाम किन कोभिड-19 भयो भनेर चाहिँ म सुरुमा छलफल गर्छु। अब सुरुमा चाहिँ कोभिड-19 अथवा कोरोना भाइरसमा जानुभन्दा अगाडि भाइरस भनेको चाहिँ के हो मा चाहिँ म सुरुमा अलिकति छलफल गर्छु। भाइरस भनेको चाहिँ एउटा सब माइक्रोस्कोपिक इन्फेक्सियस एजेन्ट हो। सब माइक्रोस्कोपिक इन्फेक्सियस एजेन्ट भनेको चाहिँ जो चाहिँ हामीलाई माइक्रोस्कोपबाट पनि हेर्न एकदमै गाह्रो हुन्छ, एकदमै सानो पार्टिकल्सहरू हुन्छ, एकदमै सानो जीवाणु हो, यो चाहिँ माइक्रोस्कोपबाट हेर्न पनि एकदमै गाह्रो हुन्छ। सो भाइरस भनेको चाहिँ लिभिङ अर्गानिजम, जीवित प्राणीहरूमा मात्र यसले चाहिँ रेप्लिकेट गर्न सक्छ। रेप्लिकेट भनेको चाहिँ एकदम धेरै कपिजहरू बनाएर चाहिँ एउटा ओरिजिनल भाइरसबाट चाहिँ एकदम धेरै कपिजहरू बनाएर चाहिँ मान्छेलाई चाहिँ एकदमै सिभियर खालको रोग लगाउन सक्छ यो भाइरसले चाहिँ। सो भाइरस भनेको चाहिँ एकदमै सानो, अब सानो जीवाणु हो जुन चाहिँ माइक्रोस्कोपबाट हेर्न पनि एकदमै गाह्रो हुन्छ। सो अब कोभिड-19 पनि एउटा भाइरस हो। अब यो कोभिड-19 चाहिँ किन, कोरोना भाइरस पनि एउटा भाइरस हो र यो कस्तो खालको भाइरस हो भने यो चाहिँ एउटा आरएनए भाइरस हो। आरएनए भाइरस भनेको चाहिँ अब नर्मल भाइरसमा चाहिँ दुईटा खालको जेनेटिक हुन्छ। जेनेटिक मटेरियल भनेको वंशाणुगत गुण चाहिँ भाइरसहरुमा दुईटा हुन्छ, आरएनए र डीएनए भनेर हुन्छ। यो आरएनए, यो कोरोना भाइरस भनेको चाहिँ एउटा आरएनए भाइरस हो र यो ब्याड बर्न भाइरस भनेर चाहिँ यसलाई, यो ब्याडहरु चमेरोबाट आएको हुनाले चाहिँ यसलाई ब्याड बर्न भाइरस भनेर भनिन्छ। अब यो कोभिड-19 चाहिँ यसको किन नाम राखियो भन्दा 2019 सालमा यो वुहान चाइनाबाट फर्स्ट केस रिपोर्ट भएको कारणले गर्दाखेरि चाहिँ यसको नाम चाहिँ कोभिड-19 भएको। कोभिडको फुल फर्म चाहिँ कोरोना भाइरस डिजिज हो र यो 19 पछाडि राख्नुको कारण चाहिँ 2019 सालमा फर्स्ट केस चाइना वुहानमा रिपोर्ट भएको कारणले गर्दाखेरि चाहिँ यसको नाम चाहिँ कोभिड-19 भएको। अब यसलाई चाहिँ हामीले पीसीआर को रिपोर्ट हेर्दाखेरि चाहिँ हामीले, अब तपाईहरुले कसैले पीसीआर गराउनु भएको छ भने चाहिँ त्यो पीसीआर को रिपोर्टमा चाहिँ SARS-CoV-2 नेगेटिभ अथवा पोजिटिभ छ भने SARS-CoV-2 पोजिटिभ भनेर तपाईहरुले रिपोर्ट देख्न सक्नुहुन्छ। अब त्यसको मिनिङ चाहिँ के हो भने SARS को फुल फर्म चाहिँ सिभियर एक्युट रेस्पिरेटरी सिन्ड्रोम हो। यो सिभियर एक्युट रेस्पिरेटरी सिन्ड्रोम भनेको चाहिँ हाम्रो श्वास प्रश्वासको प्रणालीलाई असर गर्ने खालको एउटा रोग हो। यसमा चाहिँ हाम्रो रेस्पिरेटरी सिस्टम अथवा हाम्रो लङ्सलाई चाहिँ यसले असर गर्छ, त्यही भएर यसको नाम चाहिँ सिभियर एक्युट रेस्पिरेटरी सिन्ड्रोम। र कोभिड-2 भनेर चाहिँ त्यसैले भनिएको हो र यसलाई चाहिँ नोभल कोरोना भाइरस भनेर पनि भनिन्छ। नोभल कोरोना भाइरस भनेर पनि यसको अर्को नाम छ। अनि 2002 देखि 2004 सालमा कोभिड-1 भनेर एउटा चाइना आउटब्रेक भएको थियो। त्यो चाहिँ SARS-CoV-1 भनेर आउटब्रेक भएको थियो चाइनामा 2002 देखि 2004 2 सालसम्म चाहिँ त्यो भाइरस चाहिँ चाइनामा र विभिन्न देशहरुमा चाहिँ देखा परेको थियो। त्यो भाइरसले गर्दाखेरि चाहिँ धेरै मानिसहरुको मृत्यु भएको थिएन, तर त्यो बेला त्यो भाइरस पनि सिमिलर टु कोभिड-2 भाइरस हो र त्यसले गर्दाखेरि पनि सिभियर एक्युट रेस्पिरेटरी सिन्ड्रोम हाम्रो लङ्सलाई अफेक्ट गरेको भएर त्यसलाई चाहिँ SARS-CoV-1 भनेर चाहिँ भनिएको थियो। र त्यो पनि फर्स्ट टाइम चाइनामा नै आउटब्रेक भएको थियो र चाइनामा नै फर्स्ट टाइम रिपोर्ट भएको थियो कोभिड-1 SARS-CoV-1 भनेर। अब यो चाहिँ एउटा आरएनए भाइरस भयो र चमेरोमा चाहिँ देखा परेको भएर चाहिँ यो चमेरोबाट आएको भएर यसलाई ब्याड बर्न भाइरस पनि भनिन्छ। अब स्ट्याटस के छ त भन्दा स्ट्याटस चाहिँ कोभिड-19 को यो आजसम्मको स्ट्याटस भनेको टोटल केसेस चाहिँ वर्ल्डमा 170 मिलियन छ भने टोटल डेथ चाहिँ वर्ल्डमा 3.54 मिलियन भइसकेको छ। र नेपालमा चाहिँ टोटल केसेसहरु 560,000 केसेसहरु नेपालमा रिपोर्ट भइसकेको छ र नेपालमा ठीक भएको, घर फर्किसक्नु भएको केसेसहरु भनेको 447,000 र टोटल डेथ नेपालमा आजसम्म चाहिँ 7,381 जनाले चाहिँ आफ्नो ज्यान गुमाइसक्नु भएको छ कोभिड-19 ले गर्दाखेरि। अब यो कोभिड-19 भनेको चाहिँ एउटा रोग हो जुन चाहिँ कोरोना भाइरसले लाग्ने गर्दछ। अब कतिजनाले चाहिँ कोरोना लायो भनेर भन्नुहुन्छ, तर त्यो कोरोना भनेको एउटा भाइरस हो जसले चाहिँ कोभिड-19 डिजिज गराउँछ अथवा कोभिड-19 इन्फेक्सन गराउँछ। अब कोरोना लायो भन्दा पनि कोभिड-19 रोग लायो भन्दा चाहिँ अलिकति राम्रो सुनिन्छ, त्यही भएर कोरोना भाइरसले गर्दाखेरि चाहिँ कोभिड-19 इन्फेक्सन अथवा कोभिड-19 रोग लाग्ने हो। अब यो स्ट्याटस चाहिँ यो आजसम्मको स्ट्याटस यो भयो कोभिड-19 को। अनि सिम्पटम्सहरु, अब कस्तो कस्तो सिम्पटम्सहरु देखिन्छ त कोभिड-19 लागेको बिरामीहरुलाई भने अब धेरै जस्तो मानिसहरुलाई चाहिँ सिम्पटम्सहरु, लक्षणहरु नदेखिने पनि हुन सक्छ। कतिवटा केसेसहरु चाहिँ असिम्प्टोमेटिक पनि हुन सक्छ। लक्षण नदेखियो भने चाहिँ त्यसलाई हामीले असिम्प्टोमेटिक भनेर भन्छौं। अब लक्षण देखिएन
पीसीआर टेस्ट गर्दाखेरि अथवा एन्टिजेन टेस्ट गर्दाखेरि चाहिँ पोजिटिभ आयो तर उहाँलाई केही पनि लक्षण छैन भने त्यसलाई पनि हामीले कोभिड पोजिटिभ नै मान्छौँ। तर अब त्यो असिम्टोमेटिक बिरामीहरूले चाहिँ कोभिड सार्न सक्छ कि सक्दैन भन्ने कति कुराहरू पनि आइरहेको हुन्छ। तर अब त्यो कोभिड सार्न सक्छ कि सक्दैन भन्ने कुरा चाहिँ हामीले एउटा त्यो पीसीआर टेस्टको तलपट्टि चाहिँ सिटी भ्याल्यु यति छ भनेर लेखेको हुन्छ। तपाईँहरूले याद गर्नु भएको छ भने सिटी भ्याल्यु यति दिएको छ भनेर लेखेको छ भने त्यो सिटी भ्याल्यु भनेको चाहिँ साइकल थ्रेसहोल्ड भ्याल्यु भनेको हो। साइकल थ्रेसहोल्ड भ्याल्यु जति बढी छ त्यति नै कोरोना अथवा कोभिड-19 सर्ने रिस्क कम हुन्छ र जति सिटी भ्याल्यु कम छ त्यति नै कोभिड-19 को संक्रमण सर्न सक्ने चाहिँ त्यो मान्छेले सार्न सक्ने सम्भावना बढ्दै जान्छ। त्यही भएर अब कति त्यो मान्छेले चाहिँ कोभिड-19 अर्को मान्छेलाई हेल्दी मान्छेलाई सार्न सक्छ भन्ने कुरा चाहिँ सिटी भ्याल्युमा भर पर्छ, साइकल थ्रेसहोल्ड भ्याल्युमा भर पर्छ। तर असिम्टोमेटिक मान्छेले पनि कोभिड-19 चाहिँ हेल्दी मान्छेलाई सार्न सक्छ। नसार्न सक्ने चाहिँ सम्भावना चाहिँ उति नै हुन्छ। अब सिम्टोमेटिक केसेसहरू पनि कति देखिरहनु हुन सक्छ, अनि घाँटी दुख्ने समस्या हुन सक्छ, झाडा पखाला लाग्न सक्छ, टाउको दुख्ने समस्या हुन सक्छ, अनि टेस्ट र स्मेल गुमाउन सक्नुहुन्छ कतिजनाले। अनि सर्टनेस अफ ब्रेथ भनेको चाहिँ सास फेर्न गाह्रो पर्न सक्छ अथवा छाती दुख्ने अथवा छातीमा चाहिँ भारीपन महसुस हुन सक्छ। कोभिड-19 भएको बिरामीमा चाहिँ यस्तो लक्षणहरू देखा सिम्टम्सहरू लक्षणहरू रिपोर्ट भएको भनेको आँखा पाक्ने समस्या पनि कतिजना एकदम पाक्ने समस्या पनि देखा परेको छ। अब यो कोभिड-19 चाहिँ माइल्ड, मोडरेट र सिभियर भनेको तीनटा क्याटेगोरीमा, तीनटा भागमा चाहिँ हामीले छुट्याउन सक्छौँ। माइल्ड भनेको चाहिँ जसमा चाहिँ एकदमै सामान्य लक्षणहरू छ, जस्तै टाउको दुख्ने क्याटेगोरीमा छुट्याउँछौँ भने मोडरेट भनेको चाहिँ जसमा चाहिँ अलिकति माइल्ड भन्दा अलिक माथि बढी सिम्टम्सहरू देखिन्छ, जस्तै सास फेर्न चाहिँ यसमा त्यस्तो गाह्रो हुँदैन, तर जुन SpO2 लेभल हुन्छ अक्सिजनको हाम्रो रगतमा चाहिँ 94% मोडरेट कोभिड-19 भनेर चाहिँ भन्न सक्छौँ। अब सिभियर भनेको सेचुरेसन लेभल हाम्रो ब्लडमा अक्सिजनको मात्रा चाहिँ 90% भन्दा कम भयो भने चाहिँ त्यसलाई चाहिँ हामीले सिभियर कोभिड-19 इन्फेक्सन भनेर चाहिँ हामीले त्यसलाई भन्न सक्छौँ। सिम्टम्सहरू चाहिँ अब सबै बिरामीमा चाहिँ, सबै कोभिड-19 को बिरामीमा चाहिँ सबै लक्षणहरू देखिन्छ नै भन्ने हुँदैन। कुनै बिरामीमा चाहिँ ज्वरो मात्र होला, कुनैमा सुक्खाखोकी मात्र होला, कुनैमा थकान मात्र होला भने कुनैमा झाडा पखाला मात्र पनि हुन सक्छ। त्यही भएर मान्छे अनुसार चाहिँ लक्षण फरक हुन्छ। सबै बिरामीहरूलाई चाहिँ सबै लक्षण देखिन्छ नै भन्ने हुँदैन, सबैलाई ज्वरो आउँछ भन्ने नै हुँदैन। त्यही भएर यहाँबाट कुनै पनि लक्षणहरू देखिहाल्यो भने चाहिँ तपाईँहरूले चाहिँ पीसीआर टेस्ट अथवा एन्टिजेन टेस्ट गर्न सक्नुहुन्छ। लक्षण अब हु आर मोर प्रोन टु दिस डिजिज, अब यो रोग चाहिँ कस्तो मान्छेहरूलाई चाहिँ बढी लाग्न सक्छ त? अब जो मान्छेहरू चाहिँ रोगसँग लड्ने क्षमता, रोग प्रतिरोधात्मक क्षमता कम भएको मान्छेहरूलाई चाहिँ कोभिड-19 लाग्न सक्ने सम्भावना एकदम धेरै नै हाई हुन्छ। जुन म्युटेन्ट थियो योभन्दा अगाडिको म्युटेन्ट चाहिँ इम्युनो कम्प्रोमाइज अथवा रोगसँग लड्ने क्षमता कम भएको मान्छेहरूलाई बढी लागिरहेको थियो भने अहिले जुन हाम्रो डबल म्युटेन्ट आएको छ, यो डबल म्युटेन्ट चाहिँ एकदम यङ मान्छेहरूलाई, एकदमै हेल्दी इन्डिभिजुअल्सहरूलाई पनि यसले असर गरिरहेको छ। त्यही भएर अब पहिलेको म्युटेन्ट चाहिँ पहिले चाहिँ इम्युनो कम्प्रोमाइज रोगसँग लड्ने क्षमता कम भएको मान्छेहरूलाई लागिरहेको थियो भने पनि यो भाइरसले चाहिँ अट्याक गरेको छ। त्यही भएर चाहिँ अब मलाई कुनै पनि रोग लागेको छैन भनेर तपाईँहरूले सावधानी अपनाउनु भएन भने ट्रिटमेन्ट स्पेसिफिक उपचार अहिलेसम्म पत्ता लागेको छैन। सबै सिम्टम्सहरूलाई, लक्षणहरूलाई म्यानेज गर्ने खालको उपचारहरू मात्र भइरहेको छ हस्पिटलहरूमा। त्यही भएर यसबाट बच्ने उपाय भनेको हामीले सेफ्टी मेजर्सहरू, सावधानी जत्नाए भाइरसबाट चाहिँ बच्न सक्छौँ। अब धेरै जस्तो मोर प्रोन अथवा यो भाइरस चाहिँ कसलाई हुन सक्छ, यो भएका व्यक्तिहरू जस्तै डायबिटिज, कुनै व्यक्तिलाई डायबिटिज छ, ब्लड प्रेसर हाई छ, अथवा क्यान्सर जस्तो एकदमै
लामो समयदेखि लागिरहेको रोगहरू छ भने चाहिँ उहाँहरूलाई चाहिँ यो रोग चाहिँ बढी जस्तो देखा पर्न सक्छ। अब ओबेसिटी मोटोपन छ, एकदमै मोटो छ तर मोटो छ कुनै पनि रोग छैन, मोटोपन छ भने पनि एकदमै धेरै कोभिड-19 को संक्रमण भए पनि पाइएको छ। मैले हेम्स हस्पिटलमा काम गर्दाखेरि चाहिँ म नन कोभिड आइसीयूमा भए पनि त्यहाँ टेन्सहरू जस्तै 30 वर्षको व्यक्ति छ र एकदमै मोटो छ भने 110 केजी को 30 वर्षको मान्छे छ, उसलाई कुनै पनि अरू रोग छैन भने पनि कोभिडको संक्रमण भएको एकदमै धेरै पाइएको छ। त्यही भएर ओबेसिटी पनि एउटा मुख्य रिस्क फ्याक्टर अथवा जोखिम हुन सक्छ कोभिड-19 को पछाडि। अनि एचआईभी एड्स जस्तो रोगहरू छ अथवा कुनै पनि एकदमै डेन्जरस घातक रोगहरू छ भने त्यो मानिसहरू चाहिँ कोभिड-19 को संक्रमणको जोखिममा चाहिँ एकदमै बढी पर्न सक्नुहुन्छ। तर अहिलेको यो जुन डबल म्युटेन्ट आएको छ, डबल म्युटेन्टको चाहिँ भन्न सकिँदैन, एकदमै हेल्दी इन्डिभिजुअल्सहरूलाई पनि यसले अट्याक गरिरहेको छ, एकदमै यङ एकदमै हेल्दी इन्डिभिजुअल्सहरूलाई पनि यो भाइरसले चाहिँ अहिले डबल म्युटेन्टले चाहिँ अट्याक गरिरहेको छ। अब जुन फंगल इन्फेक्सन इन कोभिड-19 पेसेन्ट्स भनेर कुरा आएको छ, यो फंगल इन्फेक्सन इन कोभिड-19 पेसेन्ट्स चाहिँ किन यो फंगसले चाहिँ कोभिड-19 कै बिरामीलाई बढी अट्याक गरिरहेको छ भन्ने कुरा चाहिँ मैले अब छलफल गर्छु। इन्डियामा चाहिँ एकदमै धेरै ब्ल्याक फंगस अनि व्हाइट फंगस र येलो फंगसको केसेसहरू एकदमै धेरै कतिजनाले आफ्नो ज्यान पनि गुमाइसक्नु भएको छ। अब अहिले रिसेन्टली यो येलो फंगस पछि क्रिमी फंगस भन्ने पनि एउटा नयाँ फंगल इन्फेक्सन चाहिँ कोभिड-19 पेसेन्ट्सहरुमा चाहिँ देखा परेको छ र यो क्रिमी फंगस चाहिँ येलो फंगस भन्दा पनि एकदमै डेन्जरस भएको पाइएको छ। अब यो ब्ल्याक व्हाइट र येलो फंगल इन्फेक्सन चाहिँ किन, अब यो फंगस भनेको चाहिँ ढुसी हो, यो ढुसी चाहिँ फंगल इन्फेक्सन चाहिँ कोभिड-19 पेसेन्ट्सहरुमा चाहिँ किन हुन्छ भन्दा यो अब यदि त्यो 19 को बिरामीहरुलाई चाहिँ डायबिटिज को समस्या छ भने अथवा डायबिटिज को समस्या अथवा त्यो कोभिड-19 को लागि स्टेरोइड्सहरु युज भइरहेको छ भने त्यो स्टेरोइड्सले अथवा डायबिटिजले गर्दाखेरि चाहिँ धेरै फंगल इन्फेक्सनको केसेसहरु चाहिँ रिपोर्ट भइरहेको छ इन्डियामा। अनि धेरै जस्तो यो फंगल इन्फेक्सन हुनुको पछाडीको एउटा मुख्य कारण भनेको डायबिटिज हो। यदि कोभिड-19 पनि छ डायबिटिज पनि छ भने त्यसले गर्दाखेरि चाहिँ फंगल इन्फेक्सनको चान्स चाहिँ एकदमै हाई गराइदिन्छ के। अनि मोस्ट केसेस अफ फंगल इन्फेक्सन आर रिपोर्टेड इन्डिया। किन इन्डियामा मात्र बढी फंगल इन्फेक्सनको केस देखिएको भन्दा किनभने कोभिडको केसेसहरु इन्डियामा एकदमै धेरै छ। दिन प्रतिदिन लाखौं मानिसहरु चाहिँ कोभिडको संक्रमण भइरहेको छ र त्यहाँ एकदमै धेरै डायबिटिज पनि देखा परेको छ। इन्डियामा डायबिटिक पेसेन्ट्सहरु पनि एकदमै धेरै र कोभिड केसेसहरु पनि एकदमै धेरै भएको कारणले गर्दाखेरि चाहिँ फंगल इन्फेक्सनको रेट एकदमै धेरै हाई छ इन्डियामा। अनि 9000 भन्दा बढी चाहिँ ब्ल्याक फंगस अथवा तपाईहरुले म्युकरमाइकोसिस भनेर सुन्नु भएको छ होला। म्युकरमाइकोसिसको अर्को नाम चाहिँ ब्ल्याक फंगस हो। यो म्युकरमाइकोसिसको चाहिँ केसेसहरु इन्डियामा 9000 भन्दा पनि बढी केसेसहरु रिपोर्ट भइसकेको छ र नेपालमा पनि 5 वटा भन्दा बढी ब्ल्याक फंगस अथवा म्युकरमाइकोसिसको केसेसहरु चाहिँ रिपोर्ट भएको छ। अब इन्डियामा चाहिँ 30 मिलियन भन्दा बढी मान्छेहरुमा चाहिँ डायबिटिज छ र कोभिडको केसेसहरु पनि एकदमै धेरै हाई छ। त्यही भएर चाहिँ फंगल इन्फेक्सनको रेट पनि हाई भएको हो। डायबिटिजमा किन फंगल इन्फेक्सन हुन्छ भन्दा डायबिटिज भएको व्यक्तिहरुमा चाहिँ रोगसँग लड्ने क्षमता कम हुन्छ र कोभिड-19 मा पनि रोगसँग लड्ने क्षमता कम हुन्छ। अब डायबिटिज र कोभिड-19 दुई चाहिँ मान्छे इम्युनिटी पावरलाई जुन मानिसहरुमा चाहिँ इम्युनिटी पावर कम हुन्छ नि त्यो मानिसहरुलाई चाहिँ फंगसले चाहिँ अट्याक गर्ने हो के। सो फंगल इन्फेक्सन भनेको चाहिँ रोगसँग लड्ने क्षमता कम भएको व्यक्तिहरुमा चाहिँ धेरै जस्तो देखा परेको छ अहिलेसम्म। अब नेपालमा चाहिँ डायबिटिजको केसहरु कति छ भन्दा 4,36,000 केसेस भन्दा बढी केसेसहरु चाहिँ डायबिटिजको छ र यो नम्बर चाहिँ 2030 मा चाहिँ यदि यो संख्याले चाहिँ बढ्न सक्छ भनेर भनेको छ। सो त्यही भएर नेपालमा पनि फंगल इन्फेक्सनको चान्सेसहरु एकदमै हाई छ किनभने नेपालमा पनि डायबिटिक पेसेन्ट्सहरु एकदमै धेरै भएको कारणले गर्दाखेरि चाहिँ नेपालमा पनि 5 वटा फंगल केसेस ब्ल्याक फंगसको केसेसहरु रिपोर्ट भइसकेको छ र यो अब आउने दिनहरुमा बढ्न सक्छ किनभने यहाँ कोभिड-19 को संक्रमण पनि बढिरहेको छ प्लस डायबिटिजको बिरामीहरु पनि एकदमै धेरै भएको कारणले गर्दाखेरि चाहिँ नेपालमा पनि ब्ल्याक फंगसको केसेसहरु बढ्न सक्ने सम्भावना एकदम धेरै हाई नै छ। अनि अर्को एउटा कारण मुख्य कारण भनेको कोभिड-19 को बिरामीहरुमा किन फंगल इन्फेक्सन हुन सक्छ भन्दा जुन फंगल कोभिड-19 को लागि स्टेरोइड्स भन्ने औषधि चाहिँ डाक्टरहरुले हस्पिटलमा चलाइरहनु हुन्छ त्यो स्टेरोइड्सले गर्दाखेरि चाहिँ
यो स्टेरोइड्सको मुख्य काम भनेको चाहिँ कोभिड-19 मा लङ्सलाई चाहिँ जुन लङ्समा असर गरिरहेको हुन्छ, कोभिड-19 ले लङ्समा इन्फ्लामेसन सुनिरहेको हुन्छ, लङ्समा इन्फेक्सन भइरहेको हुन्छ, त्यो इन्फेक्सनलाई कम गर्ने काम भनेको स्टेरोइड्सले गर्छ। र त्यो स्टेरोइड्सले चाहिँ कसरी काम गर्छ, एउटा लङ्सलाई त राम्रो काम गर्छ भने यसले चाहिँ मान्छेको चाहिँ इम्युनिटी पावरलाई चाहिँ डाउन गराइदिन्छ स्टेरोइड्सले, रोगसँग लड्ने क्षमतालाई कम गराइदिन्छ। त्यही भएर चाहिँ स्टेरोइड्स, डायबिटिज र कोभिड-19 तीनटै छ भने चाहिँ त्यसले गर्दाखेरि चाहिँ फंगल इन्फेक्सनको रेट चाहिँ एकदमै धेरै हाई भइदिन्छ के। सो स्टेरोइड्स क्यान अल्सो लिड टु फंगल इन्फेक्सन। त्यही भएर चाहिँ हेफाजारले जसलाई पायो त्यसलाई, जुन बिरामीलाई चाहिँ स्टेरोइड्सको जरुरत छैन त्यो बिरामीहरूलाई पनि स्टेरोइड चलाइदियो भने चाहिँ फंगल इन्फेक्सनको केसेसहरू चाहिँ बढ्दै जान सक्छ। त्यही भएर चाहिँ स्टेरोइड चाहिँ एकदमै विचार गरेर मात्र डक्टरहरूले चलाउनुहुन्छ हस्पिटलमा, किनभने यसले इम्युनिटी डाउन गराइदिन्छ। इम्युनिटी डाउन भयो भने फंगल इन्फेक्सन पनि बढ्न सक्छ। प्लस स्टेरोइड्सको अर्को एउटा डिसएडभान्टेज, अर्को एउटा साइड इफेक्ट भनेको यसले चाहिँ हाम्रो ब्लडमा ग्लुकोजको लेभल अथवा सुगरको लेभललाई चाहिँ एकदमै धेरै हाई गरिदिन्छ कि। त्यही भएर स्टेरोइड्स यदि कुनै बिरामीलाई चाहिँ डायबिटिज छैन भने पनि सुगरको लेभल चाहिँ ब्लडमा एकदमै धेरै 600, 700, 300 त्यतिसम्म पुर्याइदिन्छ कि। त्यही भएर स्टेरोइड चाहिँ हामीले एकदमै विचार गरेर मात्र चलाइरहेको हुन्छौँ हस्पिटलमा। अनि अर्को एउटा मुख्य कारण पाइपलाइनहरू हुन्छ नि हस्पिटलमा, जुन अक्सिजन सप्लाई भइरहेको हुन्छ अक्सिजन प्लान्टहरूबाट, त्यो अक्सिजन प्लान्ट नै यदि इन्फेक्टेड छ, सफा गरेको छैन, राम्रो छैन, सेनिटेसन मेन्टेन भएको छैन, कोर्स अक्सिजन पाइपलाइन्सहरू छ भने चाहिँ त्यसले गर्दाखेरि पनि, अब मैले भनिसके ढुसी भनेको चाहिँ एकदमै मोइस्ट ठाउँमा, गिलो ठाउँमा चाहिँ ग्रो गर्छ र त्यस्तो ठाउँमा चाहिँ यदि सरसफाइ मेन्टेन भएको छैन भने त्यसले गर्दाखेरि पनि जुन अक्सिजन सप्लाई भइरहेको हुन्छ अक्सिजन पाइप्सहरूबाट, त्यसले गर्दाखेरि पनि फंगल इन्फेक्सन चाहिँ गराउन सक्छ पेसेन्ट्सहरुमा। त्यही भएर त्यो अक्सिजन प्लान्ट्सहरूलाई सफा गर्ने, अनि त्यसपछि अक्सिजन चाहिँ जुन मास्कहरूबाट दिइरहेको हुन्छौँ, ह्युमिडिफायरबाट दिइरहेको हुन्छ, त्यो चाहिँ एकदमै सफा जरुरी हुन्छ। अनि पुअर सेनिटेसन, यदि वातावरण सरसफाइ भइरहेको छैन, वातावरण एकदमै फोहोर छ भने पनि त्यसले गर्दा फंगल इन्फेक्सन हुन सक्छ। अब अर्को त इम्युनो कम्प्रोमाइज स्टेटले चाहिँ फंगल इन्फेक्सन गरिहाल्छ। इम्युनो कम्प्रोमाइज स्टेट भनेको चाहिँ यदि रोगसँग लड्ने क्षमता कम छ भने चाहिँ त्यसले गर्दाखेरि पनि फंगल इन्फेक्सन हुन सक्छ। मैले यो अगाडि नै भनिसकेँ। र ब्ल्याक, व्हाइट, येल्लो फंगस चाहिँ अहिलेसम्म रिपोर्ट भएको छ, तर अहिले रिसेन्टली हिजो कि अस्ति चाहिँ क्रिमी फंगस भनेर चाहिँ केसेसहरू रिपोर्ट भएको छ इन्डियामा। र क्रिमी फंगस चाहिँ एकदमै डेन्जरस छ भनेर चाहिँ भनेको छ। अब अर्को भनेको चाहिँ, अब मेन भनेको आजको मेन उद्देश्य नै यो कोभिड-19 को भनेको सेफ्टी मेजर्सहरू, हामीले यो भाइरसबाट कसरी बच्न सक्छौँ भन्ने कुनै मुख्य उद्देश्य हो। आजको यो मैले कोरोना इन्फेक्सनको बारेमा भन्नुको मुख्य उद्देश्य, छलफल गर्नुको मुख्य उद्देश्य नै यही हो। अब यो भाइरसको, यो रोगबाट बच्नको लागि कुनै पनि स्पेसिफिक ट्रिटमेन्टहरू केही पनि आएको छैन। सबै ट्रायलमा, औषधिहरू रेमडेसिभिर ट्रायलमा चलिरहेछ, प्लाज्मा थेरापी ट्रायलमा चलिरहेछ। कुनै पनि औषधिले कसरी काम गरिरहेछ, कति इफेक्टिभ छ भन्ने कुरा अहिलेसम्म पनि पत्ता लागेको छैन कि। त्यही भएर अब औषधि पत्ता लागेको छैन भनेपछि हामीले यो भाइरसबाट आफूलाई कसरी बचाउन सक्छौँ, आफ्नो परिवारहरूलाई, आफ्नो साथीहरूलाई, आफ्नो छरछिमेकीहरूलाई कसरी बचाउन सक्छौँ भन्ने कुरा नै एकदमै इम्पोर्टेन्स राख्छ। त्यही भएर अब सेफ्टी मेजर्समा चाहिँ प्रपर युज अफ मास्क र ह्यान्ड वासिङ, सोसियल डिस्टेन्सिङ चाहिँ यो तीनटा कुराहरू यदि हामीले राम्ररी ठिक तरिकाले अपनायौँ भने हामी यो भाइरसबाट बच्न सक्छौँ। यो भाइरस हामीलाई लाग्नै सक्दैन। त्यही भएर चाहिँ प्रपर युज अफ मास्क चाहिँ, अब यसमा पनि दुईटा कुरा आउँछ। अब डबल म्युटेन्ट डबल मास्क भनेको छ। अब अहिले चाहिँ यो डबल म्युटेन्ट भाइरस भनेर भनेको छ। पहिले चाहिँ सिंगल म्युटेन्ट थियो भने चाहिँ अहिले डबल म्युटेसन भएर चाहिँ यो भाइरस आएको छ। डबल म्युटेसन भन्ने बित्तिकै एकदमै धेरै डेन्जरस भएर, डबल डेन्जरस भएर आएको भन्ने बुझिन्छ। त्यही भएर यदि डबल म्युटेन्ट छ भने हामीले डबल मास्क चाहिँ युज गर्नुपर्छ। अब डबल मास्क पनि कसरी युज गर्ने भन्दा, अब हामीले एउटा N95 मास्क र एउटा सर्जिकल मास्क युज गर्यौँ भने चाहिँ त्यो एकदमै इफेक्टिभ हुन्छ के। अब N95 खालको आइरहेको छ आजभोलि। अब N95 मास्क युज गर्दाखेरि पनि हामीले यो भाल्भ भएको मास्क युज गर्यौँ भने चाहिँ त्यो खासै इफेक्टिभ हुँदैन। भाल्भबाट चाहिँ कोरोना संक्रमण सर्न सक्ने एकदमै प्रबल सम्भावना भएको कारणले गर्दाखेरि चाहिँ मेडिकली पनि भाल्भ नभएको N95 मास्क हामीले युज गर्यौँ भने, यस्तो खालको N95 यो भाल्भ नभएको N95 मास्क युज गर्यौँ भने चाहिँ त्यो एकदमै इफेक्टिभ हुन्छ भनेर रिपोर्टहरूले, रिसर्चहरूले देखाएको छ। यो N95 मास्क भित्र लाउने र एउटा सर्जिकल मास्क बाहिर लायौँ भने चाहिँ त्यो एकदमै इफेक्टिभ हुन्छ र हामीलाई यो डबल म्युटेन्ट भाइरसबाट चाहिँ बचाउने काम गर्दछ। अब किन
N95 गरेको भन्दा यो कोरोना भाइरस जुन मैले भने कोरोना भाइरसको पार्टिकल्सको साइज चाहिँ एकदमै सानो छ 0.15 हामीले कारणले भित्र जान सक्ने हुनाले चाहिँ एउटा N95 र एउटा सर्जिकल मास्क लगाउँदाखेरि चाहिँ यो भाइरस चाहिँ छिर्न सक्दैन र हामी एकदमै सेफ अब ह्यान्ड वाशिङ अथवा ह्यान्ड सेनिटाइजर्सहरू युज गरिराख्यो भने चाहिँ पटक पटक हामीले ह्यान्ड वाशिङ गर्ने अनि ह्यान्ड सेनिटाइजर्सहरू युज गर्यो भने पनि हामी भाइरसबाट बच्न सक्छौँ। ह्यान्ड वाशिङ पनि यतिकै हात दिएको 7वटा स्टेप्सहरूलाई हामीले फलो गरेर सबै हातमा कुना काप्चे भागलाई बजारमा आइरहेको छ अनि अल्कोहल मात्रै छ भनेर हामीले हेर्नुपर्छ कि अल्कोहलको मात्रा 60% भन्दा बढी भएको 80% भन्दा बढी भएको चाहिँ मार्न सक्छ। सो ह्यान्ड वाशिङ र ह्यान्ड सेनिटाइजर पनि हामीले एकदमै सही तरिकाले गर्यौँ भने चाहिँ हामी यो भाइरसबाट बच्न सक्छौँ। सोसियल डिस्टेन्सिङमा चाहिँ हामीले मास्क र N95 मास्क र सोसियल डिस्टेन्सिङ ह्यान्ड वाशिङ यो तीनटै कुरा हामीले गर्यौँ भने चाहिँ हामी यो भाइरसबाट पक्कै पनि बच्न सक्छौँ र यो भाइरस चाहिँ हामीलाई लाग्नै सक्दैन। यो तीनटा कुरा हामीले सही तरिकाले सही ढङ्गले अपनायौँ भने चाहिँ यो भाइरसबाट जो कोही पनि बच्न सक्छ। सेफ्टी मेजर्सहरू चाहिँ यो भयो। अब इम्युनिटी बुस्टिङ फुड्सहरू चाहिँ कस्तो खानाहरूले चाहिँ हाम्रो रोगसँग अथवा घरमा रोग नलागे पनि घरमा कस्तो कस्तो खानाहरू खायौँ भने चाहिँ हाम्रो इम्युनिटी बुस्ट हुन्छ भन्ने कुराहरू चाहिँ यहाँ चाहिँ भिटामिन सी खायौँ भने चाहिँ हाम्रो इम्युनिटी बुस्ट हुन्छ। भिटामिन सीमा चाहिँ अब साइट्रस फ्रुट्सहरू जस्तै अरेन्जेस, लेमन्स, ग्रेप्स, अमला, स्ट्रबेरी, ब्लुबेरी, वाटरमेलन यो चाहिँ भिटामिन सी बढी भएको फ्रुट्सहरू हो र यो हामीले यो खानेकुराहरू सेवन गर्यौँ भने चाहिँ हाम्रो भिटामिन सी बडीमा एकदमै सफिसियन्ट मात्रामा हामीलाई चाहिने मात्रामा चाहिँ पुग्छ। अनि भिटामिन डीले पनि हाम्रो इम्युनिटी बुस्ट गराउने काम गर्छ। भिटामिन डी को मेन सोर्स भनेको सनलाइट हो। घाममा बस्यौँ भने चाहिँ भिटामिन डी चाहिँ भरपुर मात्रामा हामीलाई पाइने गरिन्छ र रातो मासु अनि कलेजो अनि एगको पहिलो भाग अनि त्यसपछि चिज, फिस, मसरुम, अरेन्ज जुसहरूमा चाहिँ भिटामिन डी को मात्रा चाहिँ बढी पाउने गरिन्छ। जिङ्क पनि डक्टरहरूले चाहिँ भिटामिन सी, भिटामिन डी र जिङ्कको ट्याब्लेट्सहरू चाहिँ घरमा आइसोलेसनमा बसिरहनु भएको बिरामीहरूलाई चाहिँ एकदमै माइल्ड सिम्टम्स भएको बिरामीहरूलाई चाहिँ यो तीनटा ट्याब्लेटहरू चाहिँ दिने गर्नुहुन्छ। यो तीनटा ट्याब्लेटहरू र यो तीनटा भएको खानेकुराहरू खायौँ भने चाहिँ हाम्रो इम्युनिटी चाहिँ बुस्ट हुन्छ। अब जिङ्कमा चाहिँ रातो मासु, बिन्सहरू, नट्सहरू, डेरी प्रोडक्ट्सहरू अनि पालङको साग, लसुन, दही खायौँ भने चाहिँ जिङ्कको मात्रा चाहिँ हाम्रो शरीरमा चाहिँ भरपुर मात्रामा पुग्छ। यो तीनटा खानेकुराहरू भएको यो तीनटा भिटामिन जिङ्क भएको खानेकुराहरू चाहिँ हामीले खायौँ भने चाहिँ हाम्रो शरीरमा इम्युनिटी चाहिँ बढाइदिन्छ। हामी चाहिँ कोभिड-19 को इन्फेक्सनबाट चाहिँ बच्न सक्छौँ र लाग्यो भने पनि त्यस्तो सिभियर नहुन सक्छ भने चाहिँ यो तीनटा पोषण भएको खानेकुराहरू चाहिँ खानुपर्ने हुन्छ। अब खालको टेस्ट यो आरडिटी और आरएटी अथवा आरटीपीसीआर भनेर चाहिँ दुईटा खालको टेस्ट गरेर कोभिड-19 को संक्रमण छ कि छैन भने चाहिँ पत्ता लगाइरहेको हुन्छ। आरडिटी को फुल फर्म भनेको चाहिँ ऱ्यापिड डायग्नोस्टिक टेस्ट र आरएटी र आरडिटी भनेको यो ऱ्यापिड डायग्नोस्टिक टेस्ट चाहिँ कहिले काहीँ के हुन्छ भन्दा आरडिटी नेगेटिभ आएको छ भने पनि आरटीपीसीआर चाहिँ पोजिटिभ आउन सक्छ कि त्यही भएर आरडिटी चाहिँ त्यति भरपर्दो हुँदैन। आरटीपीसीआर को इफेक्टिभिटी भनेको चाहिँ 97% इफेक्टिभ हुन्छ। यदि आरटीपीसीआर
आरडिटी गरेको छ भने चाहिँ त्यस्तो इफेक्टिभ मानिदैन, किनभने आरडिटी नेगेटिभ आउँदा पनि आरटीपीसीआर चाहिँ पोजिटिभ आएको हुन्छ धेरै जस्तो बिरामीहरूमा चाहिँ। त्यही भएर चाहिँ आरटीपीसीआर को इफेक्टिभिटी भनेको 97.2% छ र आरटीपीसीआर गराउँदाखेरि चाहिँ अलिक बढी सेफ मानिन्छ। अब आरडिटी र आरटीपीसीआर मा चाहिँ के फरक छ भने आरडिटी अथवा आरएटी रेपिड डायग्नोस्टिक टेस्ट भनेको चाहिँ एकदमै छिटो गरिने टेस्ट हो। यसको रिजल्ट चाहिँ 20 मिनट अथवा 5 देखि 20 मिनट भित्र नै आउँछ र त्यस्तो इफेक्टिभ मानिँदैन। यो त्यसले चाहिँ त्यो पत्ता लगाउँछ भने आरटीपीसीआर भाइरस हो भनेर चाहिँ मैले कोरोना भाइरस भनेको एउटा आरएनए भाइरस हो भनेर भनेको त्यो आरएनए वंशाणुगत गुण चाहिँ पत्ता लगाउने काम भनेको यो आरटीपीसीआर ले गर्छ। त्यही भएर आरटीपीसीआर चाहिँ एकदमै इफेक्टिभ भनेर मानिएको छ र यसको इफेक्टिभिटी भनेको 97.2% छ भनेर भनेको छ। एन्टिजेन टेस्ट गर्ने किट चाहिँ यस्तो देखिन्छ भने पीसीआर टेस्ट गर्ने किट चाहिँ यस्तो देखिन्छ। यो चाहिँ फिगरहरु भयो। अब ट्रिटमेन्ट यस्तो खालको ट्रिटमेन्टहरु चाहिँ बिरामीहरुलाई दिइरहेको छ त हस्पिटलमा अथवा घरमा आइसोलेसनमा बस्दा भन्दा भिटामिन सी को ट्याब्लेटहरु पनि दिनुहुन्छ डाक्टरहरुले, भिटामिन डी को अनि जिंक को ट्याब्लेटहरु दिनुहुन्छ। अब यो भिटामिन सी डी र जिंक को काम भनेको त्यही इम्युनिटी हाम्रो रोगसँग लड्ने क्षमतालाई चाहिँ बढाउने काम गर्छ यो तीनटा कुराहरुले भने। अब हस्पिटलमा एडमिटेड हुनुहुन्छ भने अक्सिजन दिइरहेको हुन्छ, भेन्टिलेटरमा राख्न सकिन्छ, स्टेरोइड्सहरु दिन सकिन्छ। अनि रेमडेसिभिर भन्ने एउटा औषधि एन्टिभाइरल औषधि हो। रेमडेसिभिर भनेको चाहिँ एउटा एन्टिभाइरल औषधि हो। एन्टिभाइरल भनेको चाहिँ जसले चाहिँ भाइरल इन्फेक्सनको अगेन्स्टमा काम गर्छ त्यसलाई चाहिँ हामीले एन्टिभाइरल औषधि भनेर भन्छौं। अनि प्लाज्मा थेरापी पनि दिने गरिएको छ। अब यो अक्सिजन थेरापीको कुरा आउँदाखेरि चाहिँ अब कतिजना व्यक्तिहरुले चाहिँ अहिले कोभिड-19 को संक्रमण बढ्दै गएपछि डबल म्युटेन्ट भाइरस आएपछि चाहिँ कट्ने गर्नु भएको छ। अब त्यस्तो गर्दाखेरि चाहिँ त्यसले काम गर्दैन कि अक्सिजन कसरी युज गर्ने, कति मात्रामा अक्सिजन दिने भन्ने कुराहरु चाहिँ स्वास्थ्यकर्मीले नै त्यो कुराहरु गर्न सक्नुहुन्छ। घरमा हेल्थ रिलेटेड नलेज स्वास्थ्यको बारेमा जानकारी छैन भने चाहिँ अक्सिजन थेरापीले चाहिँ जुन कोभिड-19 को सिभियरिटी हुन्छ त्यसलाई चाहिँ ठीक गर्दैन। अब अक्सिजन कोभिड-19 को लक्षणहरु एकदमै सिभियर खालको छ, एकदमै सास फेर्न गाह्रो भएको छ भने त्यस्तो खालको बिरामीहरुलाई घरमै अक्सिजन दिएर रोग ठीक हुन्छ भन्ने कुराले चाहिँ त्यो ठीक हुँदैन। त्यही भएर अस्पताल नै ल्याएर चाहिँ त्यसले गर्दाखेरि काम गर्न सक्छ। त्यही भएर अक्सिजन सिलिन्डर्सहरु घरमा राखेर त्यो लङ्समा भएको इन्फेक्सन अनि सास फेर्ने समस्या चाहिँ सजिलो होला भन्ने मान्छेहरुको धारणा छ। त्यो चाहिँ एकदमै गलत हो। अक्सिजनको अभाव भइरहेको बेलामा चाहिँ घरमा अक्सिजन सिलिन्डर थुपार्नु भन्दा बिरामीलाई एकदमै गाह्रो भइरहेको अवस्थामा चाहिँ अस्पताल ल्याउँदा नै फाइदाजनक हुन्छ भन्ने कुराहरु पनि एकदमै जरुरी छ। अनि मेकानिकल भेन्टिलेसन भनेको भेन्टिलेटरमा राख्न सकिन्छ। यदि अक्सिजन थेरापीले काम गरेन भने चाहिँ भेन्टिलेटरमा राख्न पर्ने हुन सक्छ बिरामीलाई। अनि स्टेरोइड्सले लङ इन्फेक्सनलाई चाहिँ कम गराउनमा हेल्प गर्छ। रेमडेसिभिर भनेको एकदमै यो प्रचलित औषधि अहिले कोभिड-19 को लागि। यो रेमडेसिभिर भनेको एन्टिभाइरल औषधि हो जसले चाहिँ भाइरसको अगेन्स्टमा काम गर्छ। र यो रेमडेसिभिर पहिले चाहिँ इबोला भाइरस अथवा हेपाटाइटिस सी को लागि युज गरिरहेको थियो पहिले चाहिँ। तर अहिले कोभिड-19 को संक्रमण आएपछि चाहिँ यो रेमडेसिभिर को युज एकदमै धेरै भएको पाइन्छ। र रेमडेसिभिरले कसरी काम गर्छ, रेमडेसिभिर कतिको इफेक्टिभ छ, यो इफेक्टिभ छ कि छैन भन्ने कुरा चाहिँ अहिलेसम्म केही पनि यसको रिसर्च आर्टिकल्सहरु आएको छैन। तर अब यो त्यही पनि युज भइरहेको छ, एकदमै धेरै युज भइरहेको छ, औषधि युज भएको पाइरहेको छ। र रेमडेसिभिरको मूल्य पनि एकदमै धेरै छ। 4000 देखि 5000 सम्म पनि यो पर्न सक्छ। पहिले त कालोबजारी हुँदाखेरि चाहिँ एकदमै धेरै हाई प्राइस थियो, 7 देखि 8000 पनि परिरहेको थियो भने अहिले चाहिँ 4000 सम्म चाहिँ यो औषधि चाहिँ पाउँछ। अनि यो रेमडेसिभिरको साइड इफेक्ट्सहरु पनि एकदमै धेरै छ। यसले चाहिँ लिभरलाई, हाम्रो कलेजोलाई असर गरिरहेको हुन्छ। त्यही भएर रेमडेसिभिरको इफेक्टिभिटी कति छ भन्ने कुरा चाहिँ यसको इफेक्टिभिटी छ कि छैन भन्ने कुरा पनि अहिलेसम्म पत्ता लागेको छैन। त्यही पनि यो औषधि चाहिँ एकदमै धेरै युज भइरहेको छ। अब प्लाज्मा थेरापी भनेको चाहिँ एकदमै चलिरहेको थेरापी नै हो। प्लाज्मा थेरापीमा चाहिँ के गरिन्छ भन्दा जुन हाम्रो ब्लडमा चाहिँ प्लाज्मा, हाम्रो रगतमा चाहिँ प्लाज्मा, डब्ल्युबीसी, आरबीसी र प्लेटलेट्स भनेको चाहिँ हुन्छ। प्लाज्माको मात्रा चाहिँ एकदमै धेरै हाई हुन्छ हाम्रो रगतमा
र त्यो रगतबाट चाहिँ आरबिसी डब्लुबिसी प्लेटलेटलाई चाहिँ छुट्याएर प्लाज्मालाई चाहिँ अलग गरिन्छ। छुट्याउने भनेको ल्याबमा हामीले चाहिँ रगतबाट प्लाज्मा अलग गर्छौँ, आरबिसी डब्लुबिसी प्लेटलेट अलग गर्छौँ र त्यसबाट चाहिँ हामीले प्लाज्मा दिने हो। अब यो प्लाज्मा चाहिँ कस्तो खालको मान्छेहरूले चाहिँ डोनेट गर्न पाउँछ भन्दा प्लाज्मा डोनेट गर्ने भनेको चाहिँ कोभिड-19 संक्रमण ठिक भएको व्यक्तिहरूले चाहिँ प्लाज्मा चाहिँ डोनेट गर्न सक्नुहुन्छ। प्लाज्मा थेरापी चाहिँ कसले प्लाज्मा डोनेट गर्न सक्नुहुन्छ भन्दा जो चाहिँ कोभिड-19 को इन्फेक्सनबाट मुक्त भइसकेको हुनुहुन्छ उहाँहरूले चाहिँ प्लाज्मा डोनेट गर्न सक्नुहुन्छ। कति हप्ता भएको मान्छेहरूले चाहिँ डोनेट गर्न मिल्छ भन्दा 3 देखि 4 महिना भएको छ यदि कोभिड-19 संक्रमणबाट मुक्त भएको भने उहाँहरूले चाहिँ प्लाज्मा चाहिँ डोनेट गर्न सक्नुहुन्छ। अब त्यो प्लाज्मा डोनेट गर्दाखेरि चाहिँ के हुन्छ भन्दा जुन कोभिड-19 इन्फेक्सन पछि रिकभर भएको मान्छेहरू हुनुहुन्छ उहाँहरूको ब्लडमा प्लाज्मामा चाहिँ एन्टिबडिजहरू बनिसकेको हुन्छ कोभिड-19 को विरुद्धमा। त्यही भएर चाहिँ प्लाज्मा डोनेट गर्दाखेरि चाहिँ त्यो एन्टिबडिजहरू चाहिँ इन्फेक्टेड मान्छेमा गएपछि चाहिँ त्यो प्लाज्मा त्यसले चाहिँ कोभिड-19 को जुन संक्रमण हुन्छ त्यसको सिभियरिटीलाई चाहिँ अलिकति कम गर्न सक्छ कि भन्ने थ्योरीहरू चाहिँ आएको छ। तर यसको इफेक्टिभिटी चाहिँ कति छ के छ भन्ने कुरा चाहिँ अहिलेसम्म पनि सर्ट एन्ड स्योर कुराहरू चाहिँ अहिलेसम्म पनि केही पत्ता लागेको छैन। अब घरमा आइसोलेसनमा बस्दाखेरि चाहिँ प्रोन पोजिसन घोप्टो परेर सुत्दाखेरि पनि अक्सिजनको लेभल चाहिँ बढ्न सक्छ, सास फेर्न चाहिँ अलि सजिलो हुन सक्छ। अब हस्पिटलहरुमा पनि यदि ब्लडमा अक्सिजनको लेभल कम भयो भने चाहिँ घोप्टो पारेर सुताउने गरिएको छ र घरमा पनि आइसोलेसनमा बस्दाखेरि सास फेर्न अप्ठ्यारो भयो जस्तो लाग्यो भने चाहिँ तपाईहरुले पनि घोप्टो परेर सुत्दाखेरि चाहिँ अक्सिजनको लेभल बढ्न सक्छ र तपाईहरुलाई पनि सास फेर्न सजिलो हुन सक्छ। अब कसरी घोप्टो परेर कसरी सुत्ने भन्दा घुँडामा चाहिँ एउटा सिरानी राख्ने अनि पेटमा चाहिँ दुईटा सिरानी राख्ने र टाउकोमा चाहिँ एउटा सिरानी राखेर घोप्टो परेर सुत्दाखेरि चाहिँ यसले चाहिँ सास फेर्न अलि सजिलो गर्छ र हाम्रो अक्सिजनको लेभल पनि यसले चाहिँ बढाइदिन्छ। त्यसलाई चाहिँ प्रोन पोजिसन भनेर भन्छ। मेडिकल भाषामा चाहिँ प्रोन पोजिसनमा सुत्यो भने घोप्टो परेर सुत्यो भने चाहिँ त्यसले गर्दाखेरि पनि अक्सिजनको लेभल बढ्न सक्छ। त्यही भएर प्रोन पोजिसन पनि एकदमै फलो भइरहेको छ कोभिड-19 को बिरामीहरुको लागि। अनि अर्को अब भ्याक्सिनको कुराहरु गर्दाखेरि चाहिँ भ्याक्सिनेसनमा अब धेरै जस्तो भ्याक्सिनहरु चाहिँ चाइनिज इन्डियन भ्याक्सिनहरु आएको छ। अब फाइजर, कोभ्याक्सिन, कोरोना भेरोसेल, कोभिसिल्ड, मोडर्ना अनि स्पुटनिक भनेर चाहिँ धेरै भ्याक्सिन्सहरु चाहिँ आएको छ। अब यो भ्याक्सिनहरु चाहिँ कहिले लाउने भन्दा दुईटा डोज लाउने गरिन्छ र 1 महिनाको ग्यापमा चाहिँ लाउने गरिन्छ दुईटा डोज। र कुनै कुनै भ्याक्सिनहरु जस्तै जनसन भनेर एउटा भ्याक्सिन पनि हुन्छ त्यो भ्याक्सिनको। अब यो भ्याक्सिनहरु चाहिँ अहिले डबल म्युटेन्ट आइसकेपछि एकदमै इफेक्टिभ छ। भ्याक्सिन लगाएको मान्छेहरुमा चाहिँ यदि कोभिड-19 को संक्रमण भयो भने पनि त्यस्तो सिभियर हुँदैन र सिभियर भइहाल्यो भने पनि मृत्यु हुन सक्ने चान्स चाहिँ एकदमै कम छ भनेर चाहिँ अहिले रिसर्चहरुले देखाइरहेको छ। त्यही भएर चाहिँ जति सक्दो छिटो चाहिँ सबैजनाले भ्याक्सिनहरु लगाउनु भयो भने चाहिँ कोभिड को संक्रमणबाट चाहिँ बच्न सक्दैनन्। त्यही भएर भ्याक्सिनेसन पनि एकदमै इम्पोर्टेन्ट छ अहिले कोभिड-19 को संक्रमणबाट बच्नको लागि। अब कन्क्लुजनमा चाहिँ भन्दाखेरि अब योग प्रज्ञा भएको कारणले गर्दाखेरि चाहिँ मैले अलिकति योगको कुरा पनि जोड्न चाहे यसमा। अब योगको लागि चाहिँ हामीले संक्रमण भएको छैन अहिलेसम्म भने पनि तपाईहरुले योग गरिरहनु भयो, एकदमै प्राणायामहरु अनि हल्का एक्सरसाइजहरु गर्नुभयो भने चाहिँ त्यसले गर्दाखेरि चाहिँ तपाईहरुलाई सजिलो हुन सक्छ। अब योगमा चाहिँ प्राणायाममा भस्त्रिका, अनुलोम विलोम जस्तो प्राणायामहरु गर्नुभयो भने चाहिँ त्यसले गर्दाखेरि चाहिँ फोक्सोमा एकदमै सफिसिएन्ट मात्रामा अक्सिजनको लेभल पुग्छ र यसले सजिलो पनि गर्न सक्छ बिरामीलाई, कोभिड-19 को बिरामीलाई। र यदि कोभिड-19 को संक्रमण भएको छैन भने पनि दैनिक योग व्यायाम गर्नुभयो भने त्यसले गर्दाखेरि चाहिँ इम्युनिटी संक्रमणबाट बच्न सकिन्छ। अब कन्क्लुजनमा भन्नु पर्दाखेरि अहिलेसम्म पनि यो कोभिड-19 को उपचार पत्ता लागेको छैन। अहिलेसम्म स्पेसिफिक ट्रिटमेन्ट के हो, स्पेसिफिक उपचार के हो भने चाहिँ पत्ता लागेको छैन। र हामीले हस्पिटलहरुमा म्यानेज गर्ने भनेको पनि सिम्पटम्सहरु, लक्षणहरु जे छ त्यही नै म्यानेज भइरहेको हुन्छ हस्पिटलमा, किनभने अहिलेसम्म पनि यसको स्पेसिफिक ट्रिटमेन्ट पत्ता लागेको छैन। र यसबाट बच्ने उपाय भनेको त्यही हाम्रो सेफ्टी मेजर्सहरु जुन मैले अघि ह्यान्ड वाशिङ अनि सोशल डिस्टेन्सिङ, मास्कको युज, प्रपर युज भनेर जुन भने त्यो तीनटा कुराहरु हामीले सही ढंगले अपनायौं र भ्याक्सिन टाइममै लायौं भने चाहिँ यो
कोभिड-19 बाट चाहिँ हामी बच्न सक्छौँ। अब मेरो आजको छलफलको विषय चाहिँ यति नै थियो। केही क्वेसन्सहरू छ तपाईँको, केही जिज्ञासाहरू छ भने चाहिँ तपाईँहरूले राख्न सक्नुहुन्छ। हाम्रो प्रिया हो, म एउटा क्वेसन हजुर। सोधेँ सर। अब हुन्छ, त्यो हुन्छ। प्रिया ओझा नानुलाई धेरै धेरै धन्यवाद। कोभिड-19 सम्बन्धी धेरै राम्रो जानकारी पाइयो। एउटा कुरा, यो हजुर। मृतक व्यक्तिहरूको शरीरबाट लासबाट चाहिँ कोभिड-19 चाहिँ सर्छ कि सर्दैन हगि? हजुर। अनि यसमा चाहिँ अब मरिसकेपछि प्लास्टिकहरूले बेरेर एकदमै सतर्कता साथ त्यसलाई लगिन्छ होइन। अब अघिल्लो वर्ष त चाहिँ दाह संस्कारै गर्न दिएको थिएन, धेरै जस्तोलाई खाल्डोमा पुरेर राखिएको थियो। यो के रहेछ चाहिँ, सर्छ कि सर्दैन मृत व्यक्तिबाट यो चाहिँ कोभिड-19? हजुर, त्यो कोभिड-19 को बिरामीको यदि मृत्यु भयो भने हामीले एकदमै प्लास्टिकमा र्याप गरेर पिपिई लाएर जो मानिसहरूले चाहिँ मृत्यु भएको मान्छेलाई लग्छ, उहाँहरूले पनि एकदमै फुल पिपिई लाएर नै त्यो लासलाई जलाउने गर्नुहुन्छ। किनभने त्यो कोभिड-19ले मृत्यु भएको छ भने पनि त्यो कोभिड-19 चाहिँ अर्को व्यक्तिमा सर्न सक्छ भनेर चाहिँ त्यो गरेको हो। त्यो वृद्ध व्यक्तिबाट पनि सर्न सक्छ। अब धन्यवाद। धन्यवाद प्रिया ओझा।